साथीहरु आज पनि यहाँहरुलाई अनलाइन अर्निंग को नयाँ एप्लिकेशन को जानकारी लिएर आएको छु जुन एप्लिकेशन प्रयोग गरेर तपाईहरुले नि राम्रो अर्निंग गर्न सक्नुहुनेछ। साथीहरु यो एप्लिकेशनमा सिम्पल सिम्पल टास्क र सिम्पल सिम्पल काम रहेका छन्, त्यो काम र टास्कहरुलाई तपाईहरुले कम्प्लिट गरेर तपाईहरुले पनि अनलाइन मार्फत केही रकमहरु अर्निंग गर्न सक्नुहुनेछ। सो साथीहरु तपाईहरु पनि अनलाइन अर्निंग प्रति इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि भिडियोलाई अन्तसम्म हेर्नु होला र आज तपाईहरु यस च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्स्क्राइब गर्नु होला। साथीहरु तपाईहरु पनि अनलाइन मार्फत केही रकमहरु अर्निंग गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा एउटा एप लिंक रहेको छ साथीहरु, त्यो एप लिंकलाई तपाईहरुले एकपल्ट ट्याप गरेर ओपन गर्नु होला र ओपन गरिसकेपछि डाइरेक्टली तपाईहरु प्ले स्टोरमा आउनुहुनेछ। साथीहरु प्ले स्टोरमा आइसकेपछि तपाईहरुको मोबाइल स्क्रिनमा यो एप्लिकेशन देख्न सक्नुहुनेछ, अन मनी एप रहेको छ। यो एप्लिकेशनलाई तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। साथीहरु यो एप्लिकेशन मैले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु भने म यसमा ओपन गर्दैछु। सो साथीहरु तपाईहरु पनि यो एप्लिकेशनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि ओपन गर्नु होला र ओपन गरे पछाडिको इन्टरफेस तपाईले यस्तो देख्न सक्नुहुनेछ र जति पनि पर्मिसन माग्दछ सम्पूर्ण पर्मिसनलाई एलाउड गर्नु होला र एलाउड गरिसके पछाडि यो एप्लिकेशनमा आएर तपाईले आफ्नो इमेल एड्रेस राखेर चाहिँ रजिस्टर गर्नुपर्ने हुनेछ र त्यसका लागि तपाईले यहाँ दिइरहेको छ कुनै पनि इमेल एड्रेस राखेर तपाईले रजिस्टर गर्न सक्नुहुनेछ भने त्यस्तै गरी तपाईहरुसँग जीमेल आईडी छ भने जीमेलबाट पनि रजिस्टर गर्न सक्नुहुनेछ। यसमा दुईटा अप्सन दिइरहेको छ साथीहरु, म चाहिँ जीमेलमा ट्याप गरेर जीमेलबाट रजिस्टर गर्दैछु, तपाईहरुले चाहिँ आफूले चाहेको इमेल एड्रेस राखेर चाहिँ रजिस्टर गर्न सक्नुहुनेछ। सो साथीहरु म जीमेलमा ट्याप गर्दैछु र जीमेलमा ट्याप गरिसके पछाडि जति पनि तपाईहरुको मोबाइलमा जीमेल आईडी रहेको छ सम्पूर्ण शो हुनेछ र तपाईहरुले आफूले चाहेको जीमेल आईडी राखेर चाहिँ रजिस्टर गर्न सक्नुहुनेछ भने म एउटा जीमेल आईडी सिलेक्ट गरेर चाहिँ रजिस्टर गर्दैछु र साथीहरु देख्न सक्नुहुनेछ अहिले रजिस्टर हुँदैछ र ओपनिङ पनि हुँदैछ। फेरि एप्लिकेशन ओपन पनि भइसकेको छ र यहाँ दिइरहेको छ त ल्याङ्ग्वेज सेलेक्ट गर भनिरहेको छ, तपाईँहरूले आफूले चाहेको ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुनेछ। यो चाहिँ इङ्ग्लिस र हिन्दीमा रहेको छ भने म इङ्ग्लिसमा चाहिँ ट्याप गरेर इङ्ग्लिस सेलेक्ट गर्दछु। इङ्ग्लिस सेलेक्ट गरिसके पछाडि तपाईँहरू यो एप्लिकेसनमा आउनुहुनेछ, जहाँ गएर तपाईँहरूले आफ्नो नाम देख्न सक्नुहुनेछ भने त्यस्तै गरी इमेल एड्रेस पनि देख्न सक्नुहुनेछ साथीहरू। र यहाँ तपाईँहरूले चाहिँ आफूले यसमा काम गरेको कति स्कोर पाउनु भएको छ, कति पोइन्ट पाउनु भएको छ, टोटल डिटेल्स चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ भने त्यस्तै गरी तपाईँले यहाँ आफ्नो प्रोफाइल रहेको छ, डेली चेकिङ रहेको छ। सो साथीहरू यहाँ मुनि तपाईँले फर्स्टमा आफ्नो प्रोफाइल देख्न सक्नुहुनेछ, प्रोफाइलमा तपाईँले एकपल्ट ट्याप गर्नुहोला र प्रोफाइलमा एकपल्ट ट्याप गरिसके पछाडि तपाईँले कुनमा चाहिँ पेमेन्ट लिन चाहनु भएको छ त्यो सेलेक्ट गर्नुहोला। यदि तपाईँसँग पेपाल एकाउन्ट छ भने पेपाल एकाउन्ट राख्न सक्नुहुनेछ भने त्यस्तै गरी पेटिएम एकाउन्ट छ भने पेटिएम एकाउन्ट राखेर सेभ डिटेल्स गरिदिनु होला। र म साथीहरू म ब्याक गर्न जाँदैछु र ब्याक गरिसके पछाडि सेकेन्डमा तपाईँले डेली चेकिङ रहेको छ, डेली चेकिङमा पनि तपाईँले केही पोइन्टहरू अर्निङ गर्न सक्नुहुनेछ। डेली चेकिङको पोइन्टको अर्निङ गर्नको लागि डेली चेकिङमा एकपल्ट तपाईँले ट्याप गर्नुहोला र यसमा चाहिँ एउटा एड रनिङ हुन्छ र यो एडलाई चाहिँ कम्प्लिट गर्नुहोला। साथीहरू डेली चेकिङमा तपाईँले ट्याप गरिसके पछाडि एउटा एड रनिङ हुन्छ र यो एडलाई चाहिँ तपाईँले कम्प्लिट हेरिसके पछाडि साइडमा रहेको यो क्रसको आइकनमा तपाईँले एकपल्ट ट्याप गरिदिनु होला र ट्याप गरिसके पछाडि तपाईँको एड कम्प्लिट हुनेछ र कम्प्लिट चेक इन भनिरहेको छ। एकपल्ट तपाईँले ट्याप गर्नुहोला र अहिले तपाईँले देख्न सक्नुहुनेछ मैले 5 पोइन्ट अर्निङ गरेको छु। यस्तै प्रकारले तपाईँहरूले डेली रूपमा चाहिँ चेकिङहरू डेली चेकिङबाट केही पोइन्टहरू अर्निङ गर्न सक्नुहुनेछ भने त्यस्तै गरी यहाँ स्क्र्याच एन्ड विन रहेको छ, यो स्क्र्याच एन्ड विनमा पनि तपाईँले ट्याप गरेर स्क्र्याच गरेर केही पोइन्टहरू अर्निङ गर्न सक्नुहुनेछ। त्यसका लागि स्क्र्याच एन्ड विनमा एकपल्ट तपाईँले क्लिक गर्नुहोला र यहाँ तपाईँले देख्न सक्नुहुनेछ तपाईँले 100 टाइम चाहिँ टुडे प्रत्येक दिन 100 वटा चाहिँ स्क्र्याच कुपन पाउनुहुनेछ र यो स्क्र्याच कुपनमा तपाईँले स्क्र्याच गरेर केही पोइन्टहरू अर्निङ गर्न सक्नुहुनेछ। र माथि तपाईँले देख्न सक्नुहुनेछ 100 टाइम्स भनिरहेको छ र म यसरी स्क्र्याच गर्दैछु र मैले अहिले चाहिँ तपाईँले देख्न सक्नुहुनेछ 2 पोइन्ट अर्निङ गरेको छु। साथीहरू तपाईँहरूले पनि यो स्क्र्याचबाट 100 चोटि दिनको 100 चोटि चाहिँ स्क्र्याच गर्न पाउनुहुनेछ र स्क्र्याच गरिसके पछाडि पनि केही पोइन्टहरू अर्निङ गर्न सक्नुहुनेछ। साथीहरू त्यस्तै गरी तपाईँले प्रत्येक चोटि स्क्र्याच गर्दाखेरि चाहिँ एडहरू आउनेछन् र यो एडहरू कम्प्लिट हेर्नुहोला र कम्प्लिट हेरिसके पछाडि माथि रहेको यो क्रसमा तपाईँले एकपल्ट ट्याप गरिदिनुहोला र ट्याप गरिसके पछाडि तपाईँले फेरि स्क्र्याच गर्ने अवसर जुट्नेछ। र साथीहरू 100 टाइम थियो भने अहिले 99 भएको छ, भर्खरै मैले एउटा स्क्र्याच गरेर केही पोइन्टहरू अर्निङ गरेको छु। त्यस्तै गरी म ब्याक जानेछु र त्यस्तै गरी तपाईँले वाक टु अर्न पढ पनि तपाईँले केही रकमहरू अर्निङ गर्न सक्नुहुनेछ भने त्यस्तै गरी स्पिन एन्ड विन पनिबाट तपाईँले केही रकमहरू अर्निङ गर्न सक्नुहुनेछ। म एकचोटि मात्र तपाईँहरूलाई गरेर देखाउनेछु। स्पिन टु विनमा एकपल्ट ट्याप गर्नुहोला र ट्याप गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो स्पिनमा पनि तपाईँले 150 चोटि चाहिँ स्पिन गरेर म्याक्सिमम् तपाईँले 60 पोइन्टसँग अर्निङ गर्न सक्नुहुनेछ। एकदेखि तपाईँले 60 पोइन्टसँग अर्निङ गर्न सक्नुहुनेछ। त्यसका लागि मुनि स्पिन रहेकोमा एकपल्ट तपाईँले ट्याप गर्नुहोला र ट्याप गरिसके पछाडि यो जहाँ गएर बस्नेछ त्यति पोइन्ट चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। साथीहरू अहिले मैले 7मा गएर बसेको छ र मैले देख्न सक्नुहुनेछ कङ्ग्रेचुलेसन 7.1 भनिरहेको छ। ओके गर्दैछु। ओके गरिसके पछाडि तपाईँलाई फेरि एउटा एड रनिङ हुनेछ र यो एडलाई तपाईँहरूले कम्प्लिट हेर्नुहोला र कम्प्लिट हेरिसके पछाडि माथि क्रसको आइकन आउनु
हुनेछ र क्रसको आइकनमा तपाईँले ट्याप गरेर यो एडबाट आउट हुन सक्नुहुन्छ। साथीहरू क्रसको आइकन आइसकेको छ, म यसलाई एकपल्ट ट्याप गर्दैछु र साथीहरू तपाईँहरू फेरि स्पिन गर्न पाउनुहुनेछ। यो पनि प्रत्येक दिन तपाईँले 150 चोटि तपाईँहरूले यसलाई स्पेन गरेर केही पोइन्टहरू अर्निङ गर्न सक्नुहुनेछ। त्यस्तै गरी म ब्याक गर्न जाँदैछु र तपाईँहरूले यहाँ वाच एन्ड अन भनिरहेको छ, यसमा पनि भिडियोहरू वाच गरेर केही पोइन्टहरू अर्निङ गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँहरू आफै गर्नुहोला, म चाहिँ तपाईँहरूलाई केवल सिकाइरहेको छु। तपाईँले यसो गरिसके पछाडि केही रकमहरू अर्निङ गर्न सक्नुहुनेछ र अहिले तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो 15 स्कोर भएको छ र 15 स्कोरको इस्टिमेट रकम कति रहेको छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। इस्टिमेट 1 रुपियाँ रहेको छ र डलरमा कन्भर्ट गर्दा 0.02 डलर मैले अर्निङ गरेको छु। साथीहरू त्यस्तै गरी तपाईँहरूले यहाँ रिफर एन्ड अनबाट पनि केही रकमहरू अर्निङ गर्न सक्नुहुनेछ भने त्यस्तै गरी अफर वालबाट पनि तपाईँहरूले केही पोइन्टहरू अर्निङ गर्न सक्नुहुनेछ र अर्निङ गरिसके पछाडि पेमेन्ट लिनको लागि तपाईँले यहाँ स्ट्यान्ड रिडिम भन्ने अप्सन देख्न सक्नुहुनेछ। स्ट्यान्ड रिडिममा तपाईँले एकपल्ट ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि यसमा पनि केही एडहरू रनिङ हुनेछन्। यो एडलाई चाहिँ तपाईँले कम्प्लिटली हेर्नुहोला र कम्प्लिटली हेरिसके पछाडि क्रसको आइकन आउनेछ र क्रसको आइकन आएर तपाईँले यहाँ एडबाट आउट हुनेछ। र साथीहरू तपाईँहरूले यति एड हेरिसके पछाडि यहाँ देख्न सक्नुहुनेछ तपाईँले अर्निङ गरेको पोइन्ट चाहिँ यहाँ राखिदिनुहोला। जस्तै म 15 राख्दैछु र 15 राखिसके पछाडि तपाईँहरूले फर्स्टमा प्रोफाइलमा चाहिँ के सेलेक्ट गर्नुभएको छ, पेटिएम सेलेक्ट गर्नुभएको छ अथवा पेपाल सेलेक्ट गर्नुभएको छ, यस्तो प्रकारले तपाईँहरूले सेलेक्ट गरिदिनुहोला र सेलेक्ट गरिसके पछाडि सब्मिट गरिदिनुहोला। साथीहरू यसमा चाहिँ तपाईँहरूले 5000 पोइन्ट अर्निङ गरिसके पछाडि मात्र आफ्नो पेटिएम अथवा पेपालमा चाहिँ पेमेन्ट लिन सक्नुहुनेछ। अहिले चाहिँ मसँग इनफ ब्यालेन्स छैन, त्यसैले यहाँ सब्मिटको बटनमा हाइलाइट भएको छैन। सो साथीहरू तपाईँहरूले आफ्नो फुर्सदको समयमा यो एप्लिकेसन प्रयोग गरेर राम्रो अर्निङ गर्न सक्नुहुनेछ र अर्निङ गरेका रकमहरूलाई तपाईँहरूले पेपाल एकाउन्टमा सजिलैसँग विथड्र गर्न सक्नुहुनेछ। आशा गर्छु साथीहरू आजको भिडियो तपाईँहरूलाई मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनुहोला।